नमस्कार टिस्टा टाइम्स को रैपिड न्यूज में यहाँहरुलाई स्वागत छ। प्रस्तुत छ आजका प्रमुख समाचारहरु। 21 जुलाई शहीद दिवस को अवसर में आज अपराह्न 2 बजे देखि सिलगढ़ी को कंचनजंगा मैदान में तृणमूल नेत्री ममता बनर्जी को भर्चुअल सभा को गरियो आयोजना। धेरै संख्यामा पार्टी नेतृत्व तथा समर्थकहरुको रह्यो उपस्थिति। दार्जिलिङ टाउन हर्कर्स युनियनका 30 जना व्यवसायी नारी मोर्चा 2 का सदस्यहरूले आज गोर्खा जनमुक्ति मोर्चा पार्टी कार्यालय पातलेबाँसमा गएर अध्यक्ष विमल गुरुङलाई जनाए समर्थन। गोजमु अध्यक्ष विमल गुरुङको नाममा रुपियाँ असुली गरेको आरोपमा सिलगढी पुलिस कमिश्नरेटको साइबर क्राइम थानाले कालिम्पोङका 2 जना युवक दिपेश खत्री र तारा परिवारलाई पक्राउ गरेपछि आज तिनीहरूलाई गरियो अदालतमा पेश। गोरामुमु आपदा प्रबन्धन कमिटीले रिम्बिक लोदोमाको विभिन्न क्षेत्रमा गएको पहिरोहरूको निरीक्षण गर्नका साथै पहिरो पीडित परिवारलाई आपतकालीन सहयोग गर्दै तारपोलिन अनि राहत स्वरूप खाद्य सामग्रीहरू गरियो वितरण। गोजमुमु 2 का कार्यवाहक अध्यक्ष अनित थापालाई शुभकामना अनि समर्थन जनाउनेको क्रम जारी देखिन्छ। आज तक्दा टिस्टाभेली समष्टिको आफ्नै पार्टीका नेतृत्व तथा कार्यकर्ताहरूले खरसाङ स्थित टाउन हलमा नयाँ कार्यवाहक अध्यक्ष अनित थापालाई भेटेर जनाए समर्थन। अर्कोतिर बङ्गालभरिका विभिन्न ठाउँहरूमा झै आज 21 जुलाईको दिन दार्जिलिङ जिल्ला तृणमूल कङ्ग्रेसको तर्फबाट पनि सिलगढीको कञ्चनजङ्घा स्टेडियममा पार्टी नेतृत्वहरूको उपस्थितिमा शहीदहरूलाई स्मरण गर्दै चढाइयो श्रद्धाञ्जली। युवा मोर्चा तिनधारे मानदी समष्टिको कार्यकारी समितिको सभा खरसाङको मानदी स्थित 63 लाइनको सार्वजनिक भवनमा समष्टिका सभापति केवल राईको अध्यक्षतामा सम्पन्न। माध्यमिक परीक्षामा 98.50% अङ्क ल्याएर राज्यभरिमै 8 स्थान ओगटेर उत्तीर्ण हुने खरसाङ सन्त जोसेफ कन्या उच्चतर माध्यमिक विद्यालयकी छात्रा सभ्य हुसेनलाई आज खरसाङ पुलिसद्वारा जनाइयो भव्य सम्मान। गोजमुमु सुकुना पानीघट्टा समष्टि 1 को साङ्गठनिक सचिव दिनेश सेन्चुरी लगायत अन्यले आज पत्रकार सम्मेलन गरेर तराईको पानीघट्टा उपस्वास्थ्य केन्द्रमा जारी भ्याक्सिनेसन कार्यमा भइरहेको समस्याको उठान गर्दै यसको चाँडै समाधान गरिनुपर्ने गरी माग। अर्कोतिर अलिपुरद्वार जिल्ला भाजपा कार्यालयमा पनि आज शहीद दिवस पालन। यस अवसरमा पार्टीका शीर्ष नेतृत्वहरूले शहीदहरूलाई स्मरण गर्दै फुलमाला चढाएर दिए श्रद्धाञ्जली। बिजनबारीको रेलिङ सेवा सङ्घको आयोजनामा रेलिङ उच्चतर माध्यमिक विद्यालय भवनमा क्षेत्रका मानिसहरूको समस्यालाई ध्यानमा राख्दै 45 वर्षभन्दा अधिक उमेर पुगेकाहरूको निम्ति कोरोना भ्याक्सिन शिविरको गरियो आज आयोजना। सिलगढी बैकुण्ठपुर डिभिजनको सालगढा रेन्जका वनकर्मीहरूले सिलगढीको मतिगढाबाट आज बिहान 15 वटा कछुवा सहित दक्षिण दिनाजपुरका 1 जना तस्करलाई गरियो पक्राउ। खरसाङको वार्ड नम्बर 7 निवासी बालकृष्ण थामी र पुष्प थामीको मुम्बईमा रहेकी छोरी आकी थामीले यो महामारीको चिया क्षेत्रमा कार्यरत विधवा चिया श्रमिकहरूलाई पठाइदिएको आर्थिक राशि तिनका परिवारका सदस्यहरूले गरे आज प्रदान। सन् 1993 भएको आन्दोलन अवधि पुलिसको गोलीबारीमा मारिएका 13 जना पार्टी कार्यकर्ताहरूको स्मरणमा आज नक्सलबाडी ब्लक 2 तृणमूल कङ्ग्रेस पार्टीको तर्फबाट हात्तीघिसा पार्टी कार्यालयमा पार्टीको झण्डा फहराएर शहीदहरूलाई फुलमाला चढाउनुको साथै तिनीहरूलाई दियो श्रद्धाञ्जली। सिलगढीको महाकालपल्ली इलाकाको कुवाबाट 1 जना अज्ञात व्यक्तिको सडेको अवस्थामा शव उद्धार, इलाकामा फैलियो सनसनी। दिव्याङ्गहरू पनि समाजको एउटा अभिन्न अङ्ग हो र तिनीहरूको सर्वाङ्गीण विकासको निम्ति सरकारले उचित व्यवस्था गर्नुपर्छ भन्ने दावीलाई लिएर कालचिनी खण्ड दिव्याङ्ग सङ्घ लगायत कालचिनी डिसेबल्ड वेलफेयर अर्गनाइजेसन औ डुवर्स दिव्याङ्ग सङ्घको पक्षबाट आजदेखि हस्ताक्षर अभियान गरियो सुरु। गत राति परेको अविरल पानीले राष्ट्रिय राजमार्ग 10 को 29 माइल इलाकामा माथिबाट सडकमा पहिरो झरेर आज दिउँसो घन्टौँसम्म सडक यातायात रह्यो बन्द। वाहनमा सवार यात्रीहरूले घन्टौँसम्म झेल्न पर्यो समस्या। हवस् त दर्शकवृन्द, ऱ्यापिड न्युजमा अहिलेलाई भने यति नै। हेर्दै गर्नुहोस् टिस्टा टाइम्स।